स्थायी कमिटी छ, केन्द्रीय कमिटी छ, प्रदेश कमिटी छ, जिल्ला तहका जो कमिटीहरू छन् यी सबै कमिटीमा जहाँ जहाँ जति समस्या आएका छन् ती समस्याहरू समाधान गर्नको निम्ति नेकपा सक्षम छ, नेकपाले त्यो काम गरेर देखाउँछ। अस्ति चाहिँ लो नेकपा फुटो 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 भन्ने खालको चाहिँ कुरो आएको थियो, सचिवालय बैठकले सबैलाई चकित पारिदिएरी जाने ल हाम्रा त्रुटि कमीको भएका कमीको कमजोर निर्णयहरू जाने हामी आफै एक ठाउँमा बिसाउँछौँ, अबका दिनमा जाने सबैलाई एकताबद्ध भएर जाने खालको चाहिँ कुरो गर्छौँ भन्ने सभासदबाट बैशाख बैठकबाट सबै निक्लनु भयो, सबै कमिटीहरू हासिल खुसी निक्लनु भयो। तथापि केही साथीहरूभित्र त्यस्ता गुनासाहरू छन्, ती गुनासालाई सम्बोधन गरेर नेकपाको चाहिँ जुन खालको लक्ष्य उद्देश्य अडान छ त्यसमा रहँदै यो चाहिँ एउटा समृद्ध नेपाल निर्माण गर्ने जुन लक्ष्य छ त्यो लक्ष्यमा पुग्ने काममा कदापि जाने त्यसमा तलमाथि होला भन्ने मलाई लाग्दैन, हुँदा हुँदैन। र नेकपा जाने त्यो अलिअलि मैले अघि पनि भने फरक पृष्ठभूमिबाट आएका साथीहरूको अलिअलि सोच विचार चाहिँ फरक फरक हुन्छन्, त्यो हिसाबले चाहिँ केही तलमाथि भएका पनि होला। र पूर्व नेकपा एमाले भित्रकै पनि त्यस्ता खालको चाहिँ केही चाहिँ असन्तुष्टको कुराहरू पनि होलान्, त्यो चाहिँ लोकतान्त्रिक विधि पद्धतिमा आएका बेलामा सामान्य रूपमा चाहिँ कसरी लाग्छ भन्ने पार्टीमै बिग्रेर आउने पार्टीमै फुट्ने त्यस्तो खालको चाहिँ कल्पना गर्नै सकिँदैन, त्यो नेकपामा हुँदै हुँदैन। र भएका कुरालाई चाहिँ नीतिगत हिसाबले नै तत्त्व कमिटीमा नै बसेर छलफल गरेर निराकरण हुन्छन्। र नेकपा सौलो नेकपा एमाले सिङ्गो नेकपा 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 भरे चाहिँ जानेछ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु, र देखेका समस्यालाई त्यही रूपमा समाधान हुँदै जानेछन्। जस्तो अब यो चाहिँ पार्टी फोड्दैन भन्ने ढुक्को स्थायी समितिको बैठक कहिले बस्ने हो थाहा पनि छैन होइन, यसमा चाहिँ यो नेकपा गण्डकी प्रदेश कमिटीको भूमिका के छ? ल यसमा चाहिँ पहिलो सर्वप्रथम म के कुरो यहाँलाई अवगत गराउन चाहन्छु भने स्थायी कमिटिको चाहिँ बैठक कहिले बस्छ भन्ने बारेमा पनि भन्नुभयो। नेकपाको सचिवालयको बैठक बसेको थियो, बैठक बसिसकेपछि चाहिँ त्यति बेलाको सचिवालयको बैठकले कमरेड कार्यकारी अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड र चाहिँ महासचिव कमरेड विष्णु प्रभुलाई र स्थायी सचिवालय चाहिँ बैठक स्थायी कमिटीको बैठकमा एजेन्डा पेस गर्नु पनि तपाईँहरू तयार पार्ने भनेर जिम्मा दिएको थियो। सो अनुसार चाहिँ उहाँहरू चाहिँ त्यो एजेन्डा तयार पार्ने किसिमको पनि लाग्नुभयो, र समय अभावको कारणले गर्दाखेरि ती चाहिँ झट्टै अब भर्खरै चाहिँ भर्खर अधिवेशन सुरुवात भएको छ, अनि नीति र कार्यक्रम चाहिँ आउनुपर्ने कुरो छ, अनि बजेटको चाहिँ बजेट पनि आउनुपर्ने कुराहरू छन्। यो त चाहिँ विश्वव्यापी रूपमा चाहिँ आक्रान्त बनाएको चाहिँ COVID-19 छ, कोरोना भाइरसको चाहिँ कुरो छ, यी तमाम कुराले गर्दाखेरि उहाँहरू पनि त्यतापट्टि चाहिँ समय खर्च गर्नुपर्ने भएको जुन हिसाबले चाहिँ बैठक एजेन्डाहरू तय गर्नु पर्ने त्यो तय गर्ने कुरामा समय भएको कारणले गर्दाखेरि चाहिँ हुन सकेन, नभएको कारणले दुइटै अध्यक्षको सहमतिमा ल ठिक छ बजेट पछि यो वर्षीय अधिवेशनपछि अथवा बजेट आइसकेपछि स्थायी कमिटीको चाहिँ बैठक बस्ने गरी हाललाई स्थायी विभागको नहुने भन्ने त्यस गरेको टुङ्गो पनि होइन, थुप्रै कुरा उठेका छन्, थुप्रै कुराहरू चाहिँ नेता कमिटीहरू चाहिँ राख्नुभएको छ, र त्यसबारेमा सम्बोधन गरेर सचिवालय हुँदै स्थायी कमिटी हुँदै केन्द्रीय कमिटी हुँदै सबै कुराहरू चाहिँ छट्याउँदै नेकपा अगाडि बढ्छ। र जहाँसम्म चाहिँ प्रदेश कमिटीको भूमिकाको हकमा हाम्रो प्रदेश कमिटीको चाहिँ प्रमुख इन्चार्ज अब पृथ्वी सुब्बा गुरुङ नै गएर सबै नेतालाई भेटेर अहिलेको बेलामा यस्तो चाहिँ तलमाथि गर्ने खालको चाहिँ कुरो गर्ने होइन, अहिलेको बेला भनेको चाहिँ नेपाललाई समृद्धशाली नेपाल बनाउने बेला हो, र कोभिड-19बाट मुक्ति पाउने यो कोरोना भाइरसबाट मुक्ति पाउने बेला हो। यसमा चाहिँ नेताहरूको चाहिँ तलमाथिका केही कुरा छन् भने भोलि कमिटीको बैठकमा छलफल गराउँला, र चाहिँ तपाईँहरू मिलेर जानुको अहिले बिग्रेको छैन भन्ने खालको सन्देश भेटेर दुइटै अध्यक्षलाई भेटेर पनि आउनुभएको छ, उहाँले विभिन्न मिडियामा त्यो कुरो दिनुभएको छ। र नेपाली जनताले अहिले नेकपालाई मत दिएको भनेको स्थायी सरकारको निम्ति दिएका हुन्, नेपालमा स्थायी सरकार होस् भनेर दिएका हुन्, यसमा तलमाथि गर्न हुन्न भन्ने खालको सन्देश भन्ने खालको चाहिँ कुरा राखेर हाम्रो पार्टीको चाहिँ इन्चार्ज प्रदेश कमिटीको इन्चार्ज पृथ्वी सुब्बा गुरुङले आउनुभएको छ, सबै नेताको मैले त्यही भन्नुभएको छ। हामीले पनि के आग्रह अनुरोध गर्न चाहन्छु भनेको यो बेला नेकपामा त्यस्ता खालका चाहिँ तुष्ट असन्तुष्टको कुराहरू चाहिँ उजागर गरेर देशलाई त्यहाँनिर अस्थिरता बढाइजाने होइन, नेपाली जनताले स्थिर सरकारको निम्ति यो देशलाई संविधानशाली बनाउनुको निम्ति र संविधान नेपाल सुखी नेपाली बनाउनुको निम्ति नेपाली जनताले मतदान गरेका हुन्। यसमा यस कुरालाई हामीले भुल्न हुँदैन। भोलि अब सायद 2 वर्ष अगाडि पनि जित्न लागिसकेको छ, बितिसकेको छ, अब फेरि पनि जनतामा जानुपर्छ, जनतामा जाने वखतमा चाहिँ हामी उच्च शिर गरेर जसरी तपाईँले हिजो जाने हामीलाई मतदान गर्नुभएको थियो त्यसरी नै हामीले त्यहाँदेखि कामहरू गऱ्यौँ, अब फेरि पनि 5 पुस्ता ल्याउनुहोस् भन्न जानको निम्ति हाम्रो उच्च शिर ठाडो हुने गरी जाने खालको वातावरण हाम्रो नेताहरूले बनाउनुहुन्छ, त्यो कुरो चाहिँ सबै नेताहरूले बुझ्नुभएको छ। र चाहिँ अब अहिले त्यथा चाहिँ त्यहाँ कुरा म अहिले नेकपा
बस्दैना एउटा लक्ष्य उद्देश्य अर्कै छ विश्व मानचित्रमा नेपाललाई संवेदनशाली नेपाल बनाउने र चिनाउने लक्ष्य नेकपाको छ त्यसमा चाहिँ तलमाथि होला जस्तो हुन्छ भन्ने मलाई लाग्दैन त्यही खालको चाहिँ भूमिका हामी तल त कताबाट कमिटीबाट पनि त्यो खेल्दै हामी आइरहेको गुरु यहाँ समक्ष अवगत गराउन चाहन्छु जस्तो हामीले धेरै कुराकानी गरेका छौँ अहिले पछिल्लो समयमा जुन भारतले नेपालको सीमा मेचेर बाटो बनाउने राखेको छ होइन यसमा चाहिँ सरकार चुप बसेको छ मौन बसेको छ यहाँको धारणा के छ ल धन्यवाद अब एउटा हजुरले एउटा मिडियाकर्मीले अलिअलि चाहिँ न्युज त अब बाहिर आएकै नै छन् नेपाल सरकारले यस बारेमा सबभन्दा स्ट्रङ कदम परराष्ट्र मन्त्रीले भारतीय राजदूतलाई नै बोलाएर जाने र यसबारेमा चाहिँ हाम्रो यो गम्भीर ध्यान आकर्षण भएको छ हाम्रो धारणा यो भनेर नेपाल सरकारको चाहिँ नोट सबै त्यहाँनिर भारतीय राजदूतलाई दिइसक्नु भयो परराष्ट्र मन्त्रालय नै बोलाएर नम्बर वान अनि नेपाल सरकारले एउटा वक्तव्य नै निकालेर नेपाल सरकारले वक्तव्य निकालेर यसपट्टि हाम्रो ध्यान आकर्षण गर्न चाहेका छौँ ध्यान आकर्षण भएको छ यो नेपाली भूमि हो यो भूमिमा चाहिँ नेपालको भूमि कसैले पनि हडपेको चाहिँ हामी देख्न सक्दैनौँ चाहन सक्दैनौँ यसबारेमा चाहिँ हामी अझै पनि कुटनीतिक पहलबाटै चाहिँ यो समस्या समाधान होस् भन्ने चाहन्छौँ हामी वार्ता गर्न इच्छुक छौँ भनेर चाहिँ पत्र पठाइसक्यो भारतले पनि चाहिँ त्यसको रेस्पोन्स गरेर जाने यो चाहिँ यो भारत यो महामारीको सङ्क्रमणपछि गरौँला भन्ने खालको चाहिँ कुरो चाहिँ भारतीय पक्षबाट पनि त्यो खालको खबर आयो र चाहिँ नेपाल सरकारले अझै पनि के भनेको छ भने यो पर्खेर बस्ने अवस्था होइन किनभने त्यहाँ नेपाली भूमि चाहिँ मिचिएको भन्ने सन्देश हामीले अनुभूति गऱ्यौँ त्यस कारण यसबारेमा तुरुन्तका तुरुन्तै आजको आजै वार्ता गर्नुपर्छ र चाहिँ समस्या समाधान गर्नुपर्छ नेपालको भूमि नेपालकै हुनुपर्छ भारतको भूमि भारतकै हुनुपर्छ एक इन्च जमिन तलमाथि हुनुहुन्न भन्ने खालको अडान र चाहिँ भर्सन नेपाल सरकारले गरिरहेको छ विभिन्न मिडियामा चाहिँ त्यो नेपाल सरकारले दिएको चाहिँ वक्तव्य पनि बाहिर आइसकेको छ र नेपाल सरकारले जाने नेपाल सरकारका परराष्ट्र मन्त्रीले जाने भारतीय राजदूतलाई बोलाएर परराष्ट्र मन्त्रालयमा जाने आफ्नो चाहिँ नोटकै कुटनीतिक नोट ल हाम्रो धारणा यो यसरी चाहिँ नेपाली भूमि चाहिँ मिच्ने हुँदैन भन्ने चाहिँ दिएको पनि बाहिर आइसकेको छ मलाई लाग्छ यसलाई चाहिँ कुटनीतिक तहबाट धेरै हिसाबले चाहिँ पहलका पनि भइरहेका छन् यसबारेमा धेरै चर्चापर्चा भइरहेका छन् सदनमा पनि धेरै हिसाबले सङ्कल्प स्थापन अगाडि बढेका छन् नेपालको भूमि मिचिएको बारेमा नेपाल सरकारको चाहिँ ध्यान आकर्षण भएन केही पनि गर्न सकेन भने बिल्कुल गलत कुरा हो यसबारेमा चाहिँ यहाँहरूले पनि अलिकति खोजनीति गरेर राम्रै काम गरेको रहेछ भन्ने खोजनीति गर्नुभयो भने राम्रै काम गरेको रहेछ भन्ने खालको पनि तथ्य र प्रमाणहरू फेला पार्नुहुनेछ र समय सान्दर्भिक क्वेसन उठाउनु भयो धन्यवाद विष्णु धेरै कुराकानी गऱ्यौँ होइन अब यो COVID-19 गर्दाखेरि अझै समय लम्बिने हो कि होइन सङ्क्रमितहरू थपिँदैछन् यहाँले धेरै कुरा पनि गर्नु भएको छ अझै धेरै अझै एकदम एकदम जाने अहिले जो अहिले जुन देशमा लकडाउनको कारणले गर्दाखेरि जाने राज्य सङ्कलनमा जाने असाध्य गिरावट आएको छ अनि त्यसपछि बाहिरबाट जुन नेपाललाई जाने सहयोग गर्ने मित्र राष्ट्रबाट सहयोग गर्ने हुन्थ्यो त्यो कुरामा पनि विश्व नै एउटा COVID-19 जाने आक्रान्त भएको अवस्थाको कारणले गर्दाखेरि बाहिरबाट सहयोग आउने अवस्था पनि छैन र त्यहाँदेखि रेमिटेन्समा पनि बाहिर जाने अब काम गरेर काम पैसा आर्जन गरेर त नेपाली युवाहरूले जुन बाहिरबाट पैसा पठाउने रेमिटेन्स आउने खालको जुन थियो त्यो पनि नभएको अवस्था छ यसले भयाभएका सङ्केत त गर्छ त्यो एकदम ठिक भन्नुभयो तपाईँले तर पनि चाहिँ अब नेपाल सरकारले एउटा राम्रो खालको नीति लिएर अब यस्ता बेलामा यी सङ्केतका बेलामा कसरी समाधान गर्ने भन्ने खालको जुनको बारेमा नेपाल सरकारका नेपाल सरकारले विज्ञहरूको राय सल्लाह लिएर ती कुरालाई पनि अब एउटा समाधान गर्नेपट्टि लाग्नेछ भन्ने मैले विश्वास लिएको छु म अहिले भर्खरै पनि बजेट छलफल बारेमा जाने पिटी बजेट छलफलको बारेमा छलफल संसदमा भइरहेको छ र त्यति बेला पनि अबको चाहिँ बजेट कस्तो हुनुपर्छ भन्ने बारेमा विभिन्न विज्ञलाई बोलाएर विभिन्न चाहिँ ज्ञाताहरूलाई बोलाएर जाने त्यो बजेटको बारेमा छलफल हुने किसिमको पनि भएको छ र यसले आगामी दिनमा पार्ने असरको बारेमा पनि कुराकानी भइरहेका छन् र मलाई लाग्छ कोरोना जुन यो COVID-19 यसको चाहिँ सङ्क्रमणले कारणमा भर्खरै पनि कुराकानी गरेँ अहिले भर्खरै चाहिँ यहाँ 15-20 मिनट अगाडिको एउटा न्युज हो 57 भर्खरै भेटिए र नेपालमा चाहिँ 169 जाने सङ्क्रमितको सङ्ख्या भइसक्यो भन्ने पनि मैले सुने र देखेँ न्युजमा त्यो चाहिँ आधिकारिक पुष्टि आधिकारिक वेबसाइट हेर्न पाइएको छैन तर पनि त्यो हो मलाई हो जस्तो लाग्छ किनभने त्यताको कुराहरू चाहिँ कुनै पनि अनलाइन मिडियाहरू बाहिर ल्याउन नपाउने खालको सरकारले व्यवस्था गरेको छ र मलाई लाग्छ 57 ती होलान् तर पनि यो हिसाबले हेर्दाखेरि
Nepal mata ni, aneh tera aku tulanan mah Nepal mata ni aku rasa agak di berdaya aja. Hijau puni seperti macam ini sangat penting kesangka bayar ayo. Aja puni berkali kan sangka mandarin macam ini juga berdaya dengan berdaya ayo. Jadi desa mah udah tulu sangka dimintaan sangka ini sangka dekia kasan. Tapi puni, sebagai khusus bijak, bijak aku rasa sila, salah. Rasanya kalau niti liye ke arah mah puni ya kurang pun paruh aja. Puni asal bismas meliye kucu, kami sebagai liu. Asara baru sa garo, latita pati pa misor sa gaya di borde garo, sa kaya latun sa garo di chao, latika ka garo sa mana mudai jansen, milde i gaya lutani sa bai yek borde, sa bai yek tiu tiu takura ko pati kara gari yewani, atu tari sa mana gara sa kinja, milde sa kina na ba ali kinjani yew tabi uta borsa na gara ko arsa borsa mani kesi luar gani, pa jara gani yewani, hamdi tita kura tani hamda yepson, ta nepali kuta ni uta bisa ta kecha wani, jaba dies ma uta ro borsa, sa bai milde, sa bai yek tiu tani, tiu tika kura tani kuni, uta kualcar sa. Hijau tanah pencari bintang bumi itu makan ini, semua ini bali yang jadi dibayar. Rakyat kena jaga tanah ini bintang bumi itu makan, semua jadi dibayar. Desa makan tanah ini bintang lembu kita makan, semua jadi dibayar. Abah ayam pun juga bumi 90 kita ini perkop lagi. Pertikaian barang ini, semua ini bali janda jadi bunisan. Kami semua bunisan. Tapi ayam pun yang dua, aneka kalau lockdown itu nama Nepal lockdown, ikan kista barang dan bisa sahaja sangat ramai yang persembahan kami. Kami semua dilihat guru, kita Nepal janda le, abah itu dah mukti perakta barang lembu. Apabila desa lagi ayam pun juga sangat kesana barang barang lembu. Semua itu yang barang dari ikan. Last corner saya bersuara untuk samakan wajan. Ia tak iu iu tak kalah lekar akhir puni. Kami semua ikut dapat mukti prata dan saksam menerima asal bersuara itu. Mas, ya lah diri diri nanti bawa diri langsung. Sahara Party TV dan Dola Giri Media. Ya hari hari rak mengaku sah. Istilah naya dan taja video lagi. Anne khob jankari lagi. Like, comment, share dan subscribe buat mana sah. आजको यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो आजका अतिथि हुनुहुन्थ्यो हामीसँग समसामयिक विषयमा हामी कुराकानी गर्यौं यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहुनेछ आजका अतिथि नेकपा गण्डकी प्रदेश कमिटीका सदस्य मेघना सुवेदी जी हुनुहुन्थ्यो समाजसेवी व्यक्तित्व हुनुहुन्छ लामो समयसम्म उहाँले 2044 सालदेखि यता अहिले यहाँसम्म आइपुग्दा उहाँले राजनीतिमा रहनु भएको छ समाजमा रहेर धेरै कामहरू गर्नु भएको छ आगामी दिनमा पनि यो निरन्तरता रहनेछ सहारा पार्टी टिभी र धौलागिरी मिडियामा यहाँलाई समय दिनुभयो या व्यस्त पनि